आज क्लास काइनेमेटिक्सको हुन्छ। काइनेमेटिक्समा हामीलाई पढ्नुपर्ने कुरा चाहिँ के छ भने सबैभन्दा पहिले प्रोजेक्टाइल के हो भनेर बुझौँ है त। प्रोजेक्टाइल भनेको चाहिँ एउटा थ्रोन बडीलाई भन्न खोजेको, हामीले कुनै पनि अब्जेक्टलाई सर्टेन भेलोसिटीले माथितिर हामीले फाल्यौँ भने त्यस्तो खालको अब्जेक्टलाई हामी के भन्छौँ, प्रोजेक्टाइल भन्छौँ। र प्रोजेक्टाइल मा चाहिँ के हुनुपर्छ भन्दाखेरि त्यो बडीको चाहिँ भेलोसिटी दुईवटा हुनुपर्छ है त। दुईवटा कम्पोनेन्ट हुनुपर्छ भेलोसिटीको। अर्थात् प्रोजेक्टाइल भनेको त्यस्तो प्रोजेक्टेड बडीलाई हामी प्रोजेक्टाइल भन्छौँ which has two component of velocity। टु कम्पोनेन्ट भन्नाले चाहिँ त्यो बडीमा चाहिँ दुईवटा कम्पोनेन्ट हुन्छ भेलोसिटीको। एउटा हुन्छ हरिजेन्टल कम्पोनेन्ट अफ भेलोसिटी एन्ड अर्को हुन्छ भर्टिकल कम्पोनेन्ट अफ भेलोसिटी। यसरी कुनै पनि अब्जेक्टलाई हामीले दुईवटा भेलोसिटीका कम्पोनेन्ट हुने गरी थ्रो गर्यौँ भने, माथितिर फाल्यौँ भने त्यस्तो खालको बडीलाई हामी के भन्छौँ, प्रोजेक्टाइल भन्छौँ। जस्तो कुनै पनि अब्जेक्टलाई यदि हामीले हरिजेन्टल स्पिड मात्रै दिने अथवा भर्टिकल स्पिड मात्रै दिएर माथितिर हामीले चाहिँ यदि फाल्ने हो भने त्यस्तो बडी कहिले पनि प्रोजेक्टाइल हुन सक्दैन। र प्रोजेक्टाइलको हामीले मोसनको कुरा गर्ने भने प्रोजेक्टाइलको मोसन भनेको चाहिँ जहिले पनि यसले प्याराबोलिक पाथ बनाएर यसले आफ्नो मोसनलाई अगाडि बढाउँदै लान्छ है त। प्याराबोलिक पाथमा चाहिँ यो अगाडि बढ्दै जान्छ। यसले जहिले पनि फलो गर्ने प्याराबोलिक पाथ नै हुन्छ। हो त्यो कुरा चाहिँ हामीलाई देखाउनु पनि पर्ने छ। यसको अब हामी क्यारेक्टरिस्टिक्सको कुरा गरौँ है त। प्रोजेक्टाइल मोसनको र योबाट हामीलाई इक्जाममा न्युमेरिकल्स अथवा डेरिभेसन 4 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट हो। यो प्रोजेक्टाइल भन्ने 4 मार्क्सको लागि सोधिराखेकै हुन्छ। कहिले डेरिभेसनबाट सोध्छ, कहिले यसको न्युमेरिकल्स सोधिराखेको हुन्छ। सो प्रोजेक्टाइल मोसनको बारेमा हामी हेरौँ। प्रोजेक्टाइल मोसन भनेको प्रोजेक्टाइललाई जब हामीले सर्टेन भेलोसिटीमा थ्रो गरिन्छ त्यतिखेर चाहिँ यसको क्यारेक्टरिस्टिक्सहरू के हुन्छ, यसले बनाउने पाथहरू कस्तो बनाउँछ भन्ने कुरा हेर्छौँ। र यसमा हामीलाई हेर्नुपर्ने कुरा के हो त भन्दाखेरि फर्स्टमा प्रोजेक्टाइल मोसनमा चाहिँ हामी यसको ट्राजेक्टरी, जसलाई हामी पाथ पनि भन्छौँ, अफ प्रोजेक्टाइल, प्रोजेक्टाइलको चाहिँ पाथ कस्तो हुन्छ भनेर हेरौँ। अब हामी फिगरबाटै जाउँ। यो भर्टिकल एक्सिसलाई वाइ एक्सिस सपोज गरेको छु। यो हरिजेन्टल एक्सिसलाई एक्स एक्सिस सपोज गरेको छु। यदि कुनै पनि हामीले प्रोजेक्टाइललाई चाहिँ ग्राउन्ड लेभलबाट अथवा यो हरिजेन्टलसँग सर्टेन एङ्गल हुने गरी चाहिँ थ्रो गर्ने हो भनेदेखि यसले बनाउने पाथ भनेको यस्तो खालको कर्भ पाथ बनाउँछ। यदि यसलाई इनिसियल्ली यु स्पिडले चाहिँ थ्रो गर्ने हो भने यसले सर्टेन एङ्गल थीटा बनाएर जान्छ भने यसको दुईवटा भेलोसिटीको कम्पोनेन्टहरू हुन्छन्। यो एक्स एक्सिसतिर यु भन्ने भेलोसिटीको कम्पोनेन्ट हुन्छ यु कस थीटा, जुनसँग युले एङ्गल बनाएको छ जुन एक्सिससँग, त्यो एक्सिसतिरको भेलोसिटीको कम्पोनेन्ट हेर्ने भने यु कस थीटा हुन्छ भने त्यसको अर्को जुन भर्टिकल एक्सिस हुन्छ त्योसँगको यो भेलोसिटीको कम्पोनेन्ट हुन्छ यु साइन थीटा। यसलाई हामीले इनिसियल भेलोसिटी जुन छ यु, यसको चाहिँ भर्टिकल कम्पोनेन्ट भएकोले युवाईले रिप्रेजेन्ट गर्छौँ। यो युको हरिजेन्टल कम्पोनेन्ट भएकोले युएक्सले रिप्रेजेन्ट गर्छौँ। र के हुन्छ, यसरी अगाडि बढ्दै जाँदाखेरि यो एउटा सर्टेन टाइम पछि चाहिँ एउटा म्याक्सिमम हाइट यसले एटेन्ड गर्छ। त्यसपछि म्याक्सिमम हाइट अटेन्ड गरिसकेपछि यो पुनः माथि जान सक्दैन र यो रिटर्न ब्याक भएर फेरि यसले के गर्छ त ग्राउन्ड लेभलमा नै फर्केर आइपुग्छ।
र यो जुन डिस्टेन्स छ यो ग्राउन्ड लेभलदेखि यो एउटा पिक पोइन्टमा पुग्दाखेरिको जुन भर्टिकल डिस्टेन्स छ यसलाई हामीले म्याक्सिमम भर्टिकल हाइट भन्ने गर्छौँ। म्याक्सिमम भर्टिकल हाइट भन्ने गर्छौँ र यो पोइन्टमा बसेर हेर्ने हो भने यो पोइन्टमा चाहिँ यसको जुन फाइनल भर्टिकल भेलोसिटी हुन्छ यो चाहिँ 0 भएको हुन्छ। योसँग हरिजेन्टल स्पिड मात्रै हुन्छ, फाइनल हरिजेन्टल स्पिड जसलाई हामी Vx भन्छौँ। र हरिजेन्टल स्पिड भन्नु भनेको चाहिँ चेन्ज हुँदैन है त। हरिजेन्टल स्पिडलाई चाहिँ ग्राभिटीको इफेक्ट नपर्ने भएकोले Vx भन्नु भनेको Ux नै हुन्छ, अर्थात् हरिजेन्टल स्पिड एट एनी टाइम हेर्ने हो भने चाहिँ U cos थीटा नै हुन्छ। त्यसो भए ग्राभिटीको इफेक्ट कसलाई मात्रै पर्यो भने भर्टिकल भेलोसिटीको कम्पोनेन्टलाई मात्रै इफेक्ट गर्छ। र यो पोइन्टमा चाहिँ भर्टिकल भेलोसिटी 0 भएकोले गर्दाखेरि फर्दर माथि जान सक्दैन र यो ब्याक हुन थाल्छ। अब हामी चाहिँ पाथको कुरा गर्दैछौँ। सो पाथको कुरा गर्दैछौँ भने पाथ भन्नु भनेको चाहिँ एट एनी टाइममा चाहिँ यसले कति डिस्टेन्स कभर गर्यो भन्ने कुरा हो। जस्तो यो सपोज यो भन्ने पोइन्टमा पुगिरहेको छ भने यो पोइन्टमा पुग्दाखेरि नि हेरौँ। सपोज यतिखेर यो v स्पिडले मुभ गर्दैछ भने यतिखेर यसले डिस्टेन्स कति कभर गर्यो भन्दा यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको x डिस्टेन्स सपोज गर्न सकियो र यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको y डिस्टेन्स, भर्टिकल डिस्टेन्स y कभर गर्यो भने एट एनी टाइम है त, एट एनी टाइम t द horizontal distance covered by projectile is, मैले अहिले x नै सपोज गरेँ, x इक्वल्स टु मैले लेखेँ ux इन्टु t। यो कसरी यस्तो बन्यो भन्ने कुरा बुझौँ है त। डिस्टेन्स कभर्ड एट एनी टाइम हामीलाई थाहा छ s इक्वल्स टु ut प्लस हाफ at स्क्वायर हुन्छ। यसले एट एनी टाइम आफ्टर एनी टाइम t हामीलाई डिस्टेन्स कभर्ड दिन्छ। अब यसमा यो हरिजेन्टल स्पिड हुने भएकोले गर्दाखेरि हामी यहाँ चाहिँ राख्ने भनेको हामीले यहाँ एक्सेलरेसनको सट्टामा एक्सेलरेसन ड्यु टु ग्राभिटी g को युज गर्छौँ है। हामी यहाँ a को सट्टामा के गर्छौँ, स्मल g को प्रयोग गर्छौँ। र अब यसमा हरिजेन्टल स्पिडमा चाहिँ स्मल g अथवा ग्राभिटीको इफेक्ट नहुने भएकोले गर्दा, ग्राभिटीको इफेक्ट 0 हुने भएकोले गर्दाखेरि यो जुन यहाँनिर a को ठाउँमा हामीले g राख्छौँ यति पार्ट के भइदिन्छ, 0 भइदिन्छ। त्यसैले डिस्टेन्स कभर्ड हरिजेन्टल लिएकोले x लिएको छु, x इक्वल्स टु ut लेख्नुपर्ने मैले ux टाइम t। किनभने हरिजेन्टलको कुरा गर्दैछु भने यो जुन इनिसियल भेलोसिटी u लिन्छु नि, यो मैले चाहिँ अहिले हरिजेन्टल डिस्टेन्स लिएकोले गर्दाखेरि हरिजेन्टल कम्पोनेन्ट ux लिएको हो। र ux को भ्यालु हामीलाई थाहा छ u cos थीटा हुन्छ इन्टु t। यहाँबाट के गर्न सकिन्छ भने t को भ्यालु फाइन्ड गरिराखौँ है त, x बाई u cos थीटालाई इक्वेसन फर्स्ट मानौँ। र त्यसरी नै फेरि के गरौँ, एट एनी टाइम सेम त्यही टाइममा भन्न खोजेको सेम टाइम t सेकेन्डमा नै अब भर्टिकल डिस्टेन्स कभर्ड हेरौँ है त। जस्तो मैले यो पोइन्टमा चाहिँ v मात्रै देखाएँ, v र यतिखेर के छ होला त, यो Vx हैन, यतिखेर यो के छ Vy छ भने यतिखेर चाहिँ अब यो पोइन्टमा पुगिसकेपछि चाहिँ यो Vx सँग बनाएको एंगल पनि सपोज गर्दिउँ, यसलाई मैले अल्फा गरेँ। भरे हामी यसको बारेमा डिस्कसन गर्छौँ। एट यो पोइन्टलाई p पोइन्ट पनि सपोज गर्न पाइयो है त, कभर्ड। र फेरि यहाँ हामी भर्टिकल डिस्टेन्स कभर्ड बाई projectile is given by यो जुन भर्टिकल जुन डिस्टेन्सको कुरा गर्दैछु, भर्टिकल डिस्टेन्सलाई y सपोज गरेँ, y भनेको म यहाँ लेख्छु uy टाइम t माइनस हाफ gt स्क्वायर। यसको बारेमा डिस्कसन गरेँ मैले। फेरि डिस्टेन्स कभर्डकै फर्मुला युज गरेको ut प्लस हाफ at स्क्वायर वाला इक्वेसन अफ मोसनमा हामीले पढायो। मैले भनिरहेको छु एक ठाउँमा g प्रयोग गर्नु होला र
यसमा चाहिँ a को ठाउँमा हामीले a को ठाउँमा चाहिँ माइनस g प्रयोग गर्नुपर्छ है त। a को ठाउँमा चाहिँ माइनस g प्रयोग गर्नुपर्छ, किनभने यतिखेर अब्जेक्ट भनेको चाहिँ, यतिखेर प्रोजेक्टाइल भनेको चाहिँ माथितिर गइरहेको छ। माथितिर भनेको चाहिँ यो चाहिँ के भयो भन्दाखेरि ग्राभिटीको एगेन्स्टमा गइरहेको कारणले गर्दाखेरि यहाँनिर हामीले माइनस जी को प्रयोग गरेको। त्यसैले फर्मुला यो भर्टिकल डिस्टेन्सको कभर गर्नको लागि त्यो भर्टिकल भेलोसिटीले रोल खेल्छ नि त, त्यसैले युवाई भनेर लिएको छु है त। इनिसियल भेलोसिटी चाहिँ भर्टिकल कम्पोनेन्ट लिएको छु, यो कुरा ख्याल गर्नु होला। यो यु मात्र लिने हैन है त, यो युवाई लिनुपर्छ, किनभने भर्टिकल डिस्टेन्स कभर कसले गर्दा हुन्छ भन्दा भर्टिकल कम्पोनेन्ट अफ भेलोसिटीले गर्दा हुन्छ, इनिसियलले गर्दा हुन्छ हैन त। इनिसियल भेलोसिटी नदिएसम्म त भर्टिकल डिस्टेन्स कभर गर्न सक्दैन नि त। त्यसैले युवाई टी माइनस हाफ जीटी स्क्वायर गरेँ। युवाई को भ्यालु हामीले यहाँबाट हेर्न सकिन्छ। युवाई भनेको यु साइन थीटा टाइम्स टी माइनस हाफ जीटी स्क्वायर। अब केही गर्नु छैन हामीलाई, हामीले यहाँनिर चाहिँ पाथ हेर्न खोज्दैछौँ। पाथ भनेको हेर्नुहोस् त, यहाँ दुईवटा भेरिएबलको बिचमा चाहिँ प्रोजेक्टाइल मुभ गर्दैछ अथवा एक्स एक्सिस र वाई एक्सिसको बिचमा मुभ गर्दैछ भने हामीले पाथको कुरा गर्दा यसको पाथको क्यारेक्टरिस्टिक्सको कुरा गर्नुहुन्छ भनेदेखि यो एक्स र वाईको टर्ममा चाहिँ एउटा यस्तो खालको रिलेसन निकालौँ जुन रिलेसनले चाहिँ यसको पाथको क्यारेक्टरको बारेमा उसले एक्सप्लेन गर्न सकोस् त्यो इक्वेसनले। त्यसैले y इक्वल्स टु यु साइन थीटा, यहाँनिर t को सट्टामा, t भन्ने टाइम पनि आफैमा एउटा भेरिएबल भयो, यो t को सट्टामा हामीले चाहिँ यो भ्यालुलाई रिप्लेस गरिदिउँ है त। x बाई यु कस थीटा माइनस हाफ जी, t को ठाउँमा फेरि x बाई यु कस थीटा होल स्क्वायर भयो। यसलाई सिम्प्लिफिकेसन गरेर एउटा इक्वेसन आउँछ यहाँबाट। हामीले युसँग यु क्यान्सल आउट हुन्छ, साइन बाई युसँग यु क्यान्सल आउट भयो, साइन बाई कसले हामीलाई 10 दिन्छ, 10 थीटा। ओके, एक्स टेन थीटा माइनस हाफ जी बाई यु स्क्वायर कस स्क्वायर थीटा, यसलाई ब्राकेटमा राखेँ, इन्टु एक्स को स्क्वायर गरेँ। यो एउटा सानो फर्मेट मिलाउन खोजेको मात्रै हो मैले। यो इक्वेसनलाई एकचोटि हेर्नुहोस् त। यो इक्वेसनले हामीलाई के भन्दैछ भन्दा यो कस्तो खालको यसले पाथ दिन्छ, अथवा यो इक्वेसनले डिस्कसन गर्ने पाथ भनेको चाहिँ कस्तो खालको पाथ बनाउँछ भने यसले प्याराबोलिक पाथ बनाउँछ भनेर दिन्छ। अथवा यस्तो खालको इक्वेसनलाई यदि हामीले प्लट गरेर हेर्ने हो भने यसले एउटा कर्भ बनाउँछ अथवा प्याराबोलिक पाथ दिन्छ हामीलाई, अथवा प्याराबोला बनाउँछ। प्याराबोलाको इक्वेसन हामीले पढेको छौँ नि म्याथमेटिक्समा, वाई स्क्वायर इक्वल्स टु 4ax टाइपको, अथवा एक्स स्क्वायर इक्वल्स टु तपाईँको 4ay। हेर्नुहोस् त, एकपट्टि दुईवटा भेरिएबल छन्, वाई र एक्स भन्ने भेरिएबलको बिचमा यदि हामीले कुनै पनि कर्भको इक्वेसन लेख्यौँ भने हेर्नुहोस् त, एकपट्टि एउटा भेरिएबलको स्क्वायर हुँदाखेरि अर्कोको स्क्वायर छैन। यहाँ त्यही फर्ममा छ नि, एकपट्टि वाई छ एकपट्टि एक्स छ र यो एक्सको स्क्वायर छ भने यो के को इक्वेसन हो भन्दा प्याराबोलाको इक्वेसन हो। सो प्याराबोलाको इक्वेसनले जहिले पनि प्याराबोलिक पाथ नै दिन्छ। के लेख्नुस् अन्तिममा भन्दा सिन्स अबोभ इक्वेसन इज द इक्वेसन अफ प्याराबोला, इक्वेसन अफ प्याराबोला, सो path followed by projectile is parabolic। यति नै भयो यसको। अब यसपछि यसको ट्राजेक्टरीको कुरा भइसकेपछि अब हामी अर्को हेरौँ। यसमा अरू पनि यो जुन प्रोजेक्टाइल मोसन छ यसमा आउने अरू पनि प्यारामिटर्सहरू छन्, त्यो प्यारामिटर्सहरूलाई पनि हामी हेरौँ। यसपछि आउने प्यारामिटर्सहरू के छन् भन्दाखेरि अब हामीले म्याक्सिमम हाइटको बारेमा कुरा गरौँ है त। यो यसमा अप्ठ्यारो हुने भयो, यो फिगर यहाँ बनाएको छु भने ठिक छ, फिगर अर्को फिगर यहाँ कोरिहाल्छु। म्याक्सिमम हाइटको कुरा गरौँ, जसलाई हामी एच म्याक्स भन्छौँ। यो म्याक्सिमम हाइट भनेको चाहिँ हामीले प्याराबोलामा कसरी डिस्कसन गरिन्छ भन्दा एउटा फेरि फिगर बनाउनु पर्ने देखियो। यसमा चाहिँ फिगर पनि मेजर कुरा हुन्छ। जति तपाईँहरूले फिगर बनाउन
प्र्याक्टिस गर्नुहुन्छ त्यति नै त्यो कुराले हामीलाई हेल्प गर्छ है त बुझ्नको लागि पनि इक्वेसनहरू डिराइभ गर्नको लागि एच म्याक्स यही भनेको थिएँ कि यो भनेको हाम्रो यु भयो यो थीटा बनाएको थियो यो भनेको यु कस थीटा हुन्छ यो कम्पोनेन्ट भनेको यु साइन थीटा हुन्छ है र अब हामीले एच म्याक्स भनेको चाहिँ यो पोइन्टमा एउटा त्यस्तो पोइन्टमा पुग्दाखेरिको भर्टिकल डिस्टेन्सको कुरा गर्दैछौँ यो पोइन्टमा भy भनेको 0 हुन्छ खाली हामीलाई vx कम्पोनेन्ट मात्रै हुन्छ भनेपछि हामीले के जान्यौं भन्दाखेरि एट द म्याक्सिमम हाइट यसको भर्टिकल भेलोसिटी कति हुन्छ भर्टिकल component of velocity becomes 0 that is vy equals to 0 हैन vy 0 हुन्छ भने अब हामी यसको कन्सेप्टले यसको रिलेसन डिराइभ गरौँ त हामीलाई के थाहा छ vy 0 अब vy 0 हुन्छ भने हामीलाई त यो निकाल्नु पर्ने छ नि त्यो टाइममा त यो भर्टिकल डिस्टेन्स अब डिस्टेन्स कभर्ड को लागि हामीलाई के छ भने फर्मुला यो फाइन्ड गर्नु छ भने अब हामीलाई थाहा छ नि v निकाल्नु पर्ने छ भने u प्लस हामीले 80 भनेर युज गरेका छौं नि हैन केही समयपछि आफ्टर एनी टाइम निकाल्नु पर्यो भने हामीले यो फर्मुला युज गर्छौं अब हामीलाई चाहिँ अब केही समयपछिको त होइन नि त हामीले त डिस्टेन्स कभर्ड फाइन्ड गर्नुपर्ने छ नि त त्यसले गर्दाखेरि अर्को पनि छ नि v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2as भन्ने यो इक्वेसन अफ मोसनमा यो रिलेसन छ अब हामीले यो इक्वेसन बाट गयौं भने हामीलाई फाइनल भेलोसिटी त 0 हुन्छ इनिशियल भेलोसिटी हामीलाई थाहा छ a को ठाउँमा हामी g राख्छौं यो s भन्नु भनेको के हो त भर्टिकल डिस्टेन्स कभर दिन्छ यो फर्मुला युज गर्नु होला v स्क्वायर इक्वल्स टु vy स्क्वायर इक्वल्स टु uy स्क्वायर प्लस प्लस को ठाउँमा हामी के गर्छौं माइनस को प्रयोग गर्छौं है त a को ठाउँमा माइनस g राख्छौं किनभने यतिखेर तलबाट हामीले चाहिँ ग्राउन्ड देखि माथितिर फाल्दै छौं अगेन्स्ट g फाल्दै छौं त्यसैले u स्क्वायर uy स्क्वायर माइनस 2g s को ठाउँमा h max भनेर राखौं अब vy त 0 छ uy को भ्यालु कति छ यो भन्नु भनेको uy हो यो भन्नु भनेको ux भयो हैन uy को भ्यालु कति छ भने u sin थीटा यसको स्क्वायर माइनस 2g हामीलाई h max को भ्यालु निकाल्नु छ एउटा h max कति आउँछ त भन्दा u स्क्वायर sin स्क्वायर थीटा बाइ 2g अब यो फर्मुलाहरु हामीलाई न्युमेरिकल्स लागि एकदमै चाहिने फर्मुलाहरु पनि हुन् अब यो फर्मुलाहरु डाइरेक्टली हामीलाई रट्नको लागि चाहिँ गाह्रो पनि भइराखेको हुन्छ र यसको लागि सजिलो कुरा के हो त भन्दाखेरि यसरी हामीले डेरिभेसनबाट चाहिँ यदि बुझ्यौं भनेदेखि हामीलाई एकदमै सजिलो हुन्छ फर्मुला रिकल गर्न र यसरी प्र्याक्टिस गरियो भनेदेखि हामीलाई यसको डेरिभेसनको लागि पनि हामी प्रिपेयर हुन्छौं त्यसले गर्दाखेरि यसको डेरिभेसन पार्टबाट चाहिँ फर्मुला कसरी आको भनेर बुझ्यौं भने चाहिँ एकदमै सजिलो हुन्छ है त त्यसैले यसको डेरिभेसनलाई चाहिँ राम्ररी बुझ्नु होला अनि फर्मुलाहरु ठ्याक्क हामीलाई रिकल गर्न पनि सजिलो हुन्छ म्याक्सिमम हाइट भइसकेपछि अर्को चाहिँ हाम्रो टाइम अफ फ्लाइट को कुरा गरौँ है त जसलाई हामी क्यापिटल टी ले रिप्रेजेन्ट गर्छौं यो टाइम अफ फ्लाइट भनेको चाहिँ के हो त भन्दा टाइम अफ फ्लाइट भनेको चाहिँ हामीले त्यो टाइमको कुरा गर्छौं त्यो टाइमलाई बुझ्छौं जुन टाइम चाहिँ प्रोजेक्टाइलले एयरमा हुँदाखेरि लिने टाइम भयो क्या प्रोजेक्टाइल चाहिँ एयरमा हुँदाखेरि उले लिने टोटल टाइम भयो क्या जस्तो मैले कुनै पोइन्टबाट थ्रो गरिराखेको छु र अर्को पोइन्टमा ग्राउन्डमा गएर फेरि त्यसले हिट नगरुन्जेलसम्मको एयरमा हुँदाखेरि उलाई लाग्ने समय भन्नु भनेको के हो त टाइम अफ फ्लाइट भयो त्यसैले यसलाई हामीले यसरी बुझ्न सकिन्छ नि यो भनेको त टोटल टाइम फर व्हिच projectile remains in air अब यतिखेर हेर्ने हो भने अब एयरमा हुँदाको लागि हो भनेदेखि हामी के बुझ्छौं भन्दाखेरि यहाँबाट यो पोइन्ट बसेर थ्रो गर्दै छौं यो हाम्रो फेरि ग्राउन्डमा आएर हिट गर्दै छ भने जस्ट हिट गर्नु भन्दा जस्ट बिफोर हिटिङ द ग्राउन्ड को कुरा गर्छौं है त यतिखेर
सम्म यसले कति टाइम लियो त, एयरमा हुँदाखेरि यसले जम्मा कति टाइम लियो भनेको जस्ट बिफोर हिटिङ द ग्राउन्डको कुरा गर्ने हो भनेदेखि यतिखेर यसले भर्टिकल डिस्टेन्स चाहिँ कति कभर गर्यो त, टोटल टाइम त यसको पास भइसक्यो। यहाँदेखि फालेको कुरा यहाँसम्म आइसक्यो भने त यसले जति टाइम लिनुपर्ने लिइसक्यो। तर त्यतिखेर हेर्नुहोस् त, त्यतिखेर हेर्नुहुन्छ भने यसको भर्टिकल डिस्टेन्स भनेको लगभग ग्राउन्डलाई टच गरिसकेको छ भने यो पोइन्टमा बसेर हेर्नुहोस् त उसले यहाँदेखि फालेको त फाइनली यो पोइन्ट र यो पोइन्टलाई कम्पेयर गर्नुहुन्छ भने त यहाँ पनि हाइट 0मा थियो र यहाँ पनि हेर्ने भने त यो त ग्राउन्डमा टच लगभग भइसकेको छ भने यतिखेर यसले भर्टिकल डिस्टेन्स कति कभर गर्यो त, टी समय पास हुँदाखेरि भन्दा यसको त भर्टिकल डिस्टेन्स कभर त 0 देखियो। जस्तो अब यो पोइन्टमा आएर बसेको भए चाहिँ भर्टिकल डिस्टेन्स फेरि हुन्थ्यो, यो पोइन्टमा हेरेको भर्टिकल डिस्टेन्स हुन्थ्यो, तर फेरि यहाँसम्मको टाइमलाई त हामी टाइम अफ फ्लाइट बुझ्न सकिँदैन नि त। त्यसैले यहाँदेखि यहाँ पुग्दासम्मको टोटल टाइम भनेको टाइम अफ फ्लाइट भयो। र यतिखेरको पोइन्टमा हेर्नुहोस् त यसले डिस्टेन्स गरेको भर्टिकल हाइट चाहिँ अथवा यसले कभर गरेको भर्टिकल डिस्टेन्स चाहिँ कति देखियो त, 0 देखियो नि। लगभग यो त ग्राउन्डमा पुगिसकेको छ भनेपछि यतिखेर के हुन्छ त भने भर्टिकल डिस्टेन्स कभर चाहिँ कति गर्छ यसले, बिकम्स 0। फेरि अब हामी इक्वेसन अफ मोसनलाई नै युज गर्छौँ, एस इक्वल्स टु युटी प्लस हाफ एटी स्क्वायर। नर्मल इक्वेसन अफ मोसनको फर्मुलाबाट हामी जान्छौँ। एसको ठाउँमा चाहिँ हामी अहिले भर्टिकल डिस्टेन्स हो, भर्टिकल डिस्टेन्स भनेको चाहिँ यतिखेर 0 गरेको छ। भर्टिकल डिस्टेन्सलाई अब हामीले केही सपोज गरौँ न, भर्टिकल डिस्टेन्सलाई वाईको कुरा गऱ्यौँ, वाई इक्वल्स टु यु भनेको चाहिँ युवाई, टी भनेको टोटल टाइम अफ फ्लाइट भएकोले यसले समय कति लिएको छ, क्यापिटल टी लिएको छ। माइनस माथितिर फाल्दा हामी माइनस लिन्छौँ, ए को ठाउँमा माइनस जी लिन्छौँ, त्यसैले हाफ जी टी भन्नु भनेको के भयो त, स्मल टी भनेको चाहिँ जम्मा यहाँदेखि यहाँसम्म पुग्दाखेरि है त, यहाँदेखि यहाँसम्म पुग्दा लिएको टाइम भएकोले टोटल टाइमलाई क्यापिटल टी सपोज गर्दै आएको छु। त्यसो भएतिर भर्टिकल डिस्टेन्स कभर कति हुन्छ त, भर्टिकल डिस्टेन्स कभर त 0 भएको छ, त्यसैले वाईको ठाउँमा 0 राख्छु। युवाई भनेको यु साइन थीटा इन्टु टी माइनस हाफ जीटी स्क्वायर। अब हामीले निकाल्न खोजेको त टी भन्ने कुरा हो नि त हैन, त्यसैले अब हामी एउटा टी को कुरा निकाल्दा यु साइन थीटा बाई 2u साइन थीटा बाई जी चाहिँ यसको टाइम अफ फ्लाइटको भयो, रिलेसन भयो। अब हामी लास्टमा एउटा रिलेसन बाँकी छ, त्यो के हो त भन्दाखेरि अब टाइम अफ फ्लाइटको यति भयो। अब टाइम अफ एसेन्ट भनेर कहिलेकाहीँ सोधिरहेको हुन्छ है त, टाइम टु रिच द म्याक्सिमम हाइट सोधो भनेदेखि यो टाइम भनेको चाहिँ क्यापिटल टी को हाफ हो क्या। यसलाई सिम्पल स्मल टीले पनि रिप्रेजेन्ट गरिन्छ। यो चाहिँ यो क्यापिटल टी को आधी गर्नुभयो भने जस्तो यहाँदेखि लिएर म्याक्सिमम हाइटसम्म पुग्दाखेरिसम्मको टाइम भन्नु भनेको टाइम अफ एसेन्ट अथवा टाइम टु रिच म्याक्सिमम हाइट भन्छ। यो पुरै भनेको क्यापिटल टी लाग्छ भने यहाँसम्म मात्र डिस्टेन्स कभर गर्न यसलाई आधी टाइम लाग्ने भएकोले क्यापिटल टी को आधी हुन्छ यो भनेको। यसलाई हाफ गर्नुभयो भने यु साइन थीटा बाई जी मात्र यसको एन्सर भयो। अथवा कतिले के गर्न सक्नुहुन्छ, न्युमेरिकल्सको लागि चाहिँ भन्दैछु, न्युमेरिकल्सको लागि चाहिँ भन्दैछु कि तपाईले टाइम अफ फ्लाइट निकालिसकेपछि यो टाइमलाई 2 ले डिभाइड गरिदिनु भयो भने के आउँछ, टाइम टु रिच म्याक्सिमम हाइट आउँछ। र एउटा हामी अब हामीसँग एउटा लास्ट रिलेसन फाइन्ड गर्नुपर्ने छ, त्यो चाहिँ के हो त भन्दा हरिजेन्टल रेन्जको कुरा आउँछ है त। 5th नम्बरमा हरिजेन्टल रेन्ज। हरिजेन्टल रेन्ज भनेको आरले रिप्रेजेन्ट गरिन्छ। यो पनि केही होइन, यो भनेको चाहिँ यस्तो, यो रेन्ज भनेको डिस्टेन्स कभर्डकै कुरा गर्छ। यो पोइन्टमा बसेर थ्रो गर्दैछौँ, यो पोइन्ट भनेकोमा आएर चाहिँ यसले के गर्यो, ग्राउन्डमा हिट गर्यो भने यो प्रोजेक्सनदेखि लिएर यो ग्राउन्डमा हिट गर्दासम्मको यसले डिस्टेन्स कति कभर गर्दा हरिजेन्टल डिस्टेन्स, यो हरिजेन्टल स्ट्रेट डिस्टेन्सलाई हामी के भन्छौँ, हरिजेन्टल रेन्ज भन्छौँ। अथवा कति परसम्म यो कुरा पुग्यो भन्ने कुरा हो क्या। यहाँदेखि फालेको वस्तु कतिसम्म परसम्म पुग्यो भन्नु भनेको हरिजेन्टल रेन्ज भयो। सो यसलाई डिफाइन कसरी गर्न सकिन्छ भने इट इज द हरिजेन्टल डिस्टेन्स कभर्ड बाई प्रोजेक्टाइल।
ड्युरिङ इट्स टाइम अफ फ्लाइट भन्नु होला, टाइम अफ फ्लाइट। टोटल टाइम अफ फ्लाइट भनेको त बुझिसक्यौँ मैले, टोटल टाइम उसले कति लिन्छ भन्ने कुरा। टोटल टाइम लिँदाखेरि उसले हरिजन्टल डिस्टेन्स कति कभर गर्यो, त्यही भयो हाम्रो हरिजन्टल रेन्ज। अब हरिजन्टल रेन्ज आर निकाल्नु पर्यो भने सिम्पल छ, यो भनेको हरिजन्टल भेलोसिटीलाई टोटल टाइम अफ फ्लाइटले मल्टिप्लाई गर्नुभयो भने के आउँछ त, हरिजन्टल रेन्ज आउँछ है त। युएक्स भनेको यु कस थीटा इन्टु क्यापिटल टी को रिलेसन भर्खरै हामीले निकालेको छौँ। क्यापिटल टी भनेको 2u sin थीटा बाई जी। यसलाई सिम्प्लिफाई गर्ने हो भने भनेदेखि हाम्रो यहाँबाट कति आउँछ यहाँ हेर्नुहोस् है त, यो स्क्वायर यहाँ राखेँ अनि 2 sin थीटा इन्टु कस थीटालाई एक ठाउँमा राखेँ, अरेन्जमेन्ट गरेँ बाई जी भनेको यु स्क्वायर इन्टु 2 sin थीटा इन्टु कस थीटाको फर्मुला के छ, sin 2 थीटा छ बाई जी। यही भयो हाम्रो हरिजन्टल रेन्जको रिलेसन, यु स्क्वायर sin 2 थीटा बाई जी। अब यो रिलेसन यसरी बनेको भन्ने थाहा पाइयो भने इक्जाममा हामीलाई कन्फ्युजन भयो भने तुरुन्त हामीले निकाल्न पनि सक्नुपर्छ। हामीले जस्तो पनि न्युमेरिकल्सहरू बनाउन सकिन्छ है यहाँबाट। यति कुरा भइसकेपछि अब यसमा हामीले एउटा कन्डिसनको कुरा गरौँ है त। कन्डिसन फर म्याक्सिमम हरिजन्टल रेन्ज। म्याक्सिमम हरिजन्टल रेन्जको लागि चाहिँ हामी के गरौँ त, कन्डिसन के छ त भन्दा, अब यो डिस्टेन्सलाई हामीले हरिजन्टल रेन्ज भनिन्छ भनेर बुझिसक्यौँ। यहाँदेखि लिएर यसले हरिजन्टल डिस्टेन्स कति कभर गर्न सक्छ यो भन्नु भनेको हरिजन्टल रेन्ज हो भने, अब कुनै पनि प्रोजेक्टाइलले चाहिँ म्याक्सिमम हरिजन्टल रेन्ज कतिखेर कभर गर्न सकिन्छ भन्ने कुरा गरौँ है त। हेर्नुहोस् त, यो रेन्ज हो नि, यो हरिजन्टल रेन्ज हो नि, यो केमा डिपेन्ड गर्छ, इनिसियल भेलोसिटीमा, जी को भ्यालुमा र sin 2 थीटा को भ्यालुमा। अब जब यो रिलेसनमा हेरौँ त, जतिखेर यो sin 2 थीटा को भ्यालु चाहिँ म्याक्सिमम हुन्छ नि त्यतिखेर आर पनि के देखिन्छ, म्याक्सिमम देखिन्छ। त्यसैले sin 2 थीटा को भ्यालु म्याक्सिमम हुनको लागि त यसको भ्यालु त म्याक्सिमम भ्यालु त 1 हो। sin थीटा को भ्यालु म्याक्सिमम भनेको त 1 भयो। 1 हुन्छ भने यहाँबाट थीटाको भ्यालु फाइन्ड गरौँ है त। यो भनेको sin 90 ले दिन्छ भने 2 थीटा भनेको 90, यहाँबाट थीटा भनेको कति आउँछ 45। हामीलाई एउटा कुरा त के क्लियर भयो भने हामीले आर म्याक्स निकाल्न सकिने रहेछ। आर म्याक्स हुनको लागि sin 2 थीटाको भ्यालु 1 हुनुपर्छ भने आर म्याक्सको फर्मुला के भयो, यु स्क्वायर बाई जी चाहिँ यसको फर्मुला भयो र यो फर्मुला भयो। यो फर्मुलाले हामीलाई आर को भ्यालु म्याक्सिमम भनेर दिन्छ। तर अब हामीलाई जान्नु पर्यो कि हामीलाई कुन कन्डिसनमा चाहिँ आर म्याक्स हुन्छ भनेर सोध्यो भने, जब हामीले प्रोजेक्सन गरेको जुन एङ्गल छ नि, हामीले जुन प्रोजेक्टाइललाई हरिजन्टलसँग चाहिँ जति एङ्गलले चाहिँ प्रोजेक्सन गर्दैछौँ नि, यो थीटाको भ्यालु जब हाम्रो 45 डिग्री हुन्छ नि, यतिखेर मात्रै यसले कभर गर्ने डिस्टेन्स भनेको के हुन्छ, म्याक्सिमम डिस्टेन्स कभर गर्छ। यो एङ्गल भन्दा अरू एङ्गलमा यदि हामीले प्रोजेक्सन गर्ने हो भने त्यतिखेर पाउने जुन हरिजन्टल डिस्टेन्स छ त्यो म्याक्सिमम हुन सक्दैन। त्यो भनेको एउटा म्याक्सिमम भ्यालु भन्दा कमै हुन्छ। त्यसैले फर कभरिङ द म्याक्सिमम हरिजन्टल रेन्ज थीटा मस्ट बी इक्वल टु 45, अथवा हामीले प्रोजेक्सन गर्ने एङ्गल भनेको 45 डिग्री नै हुनुपर्छ, अदरवाइज हरिजन्टल रेन्ज भनेको म्याक्सिमम हुन सक्दैन। र यसको यति थियो। अब यसमा अझै एउटा कुरा जुन हामीलाई न्युमेरिकल्सको लागि पनि एकदमै काम लाग्छ, इम्पोर्टेन्ट कुरा पनि हो। यसमा एउटा हामीलाई रिजल्टेन्ट भेलोसिटी भन्ने टर्म पनि आउँछ है त। रिजल्टेन्ट भेलोसिटी भन्ने कुरा पनि आउँछ, न्युमेरिकल्समा एकदमै सोध्ने क्वेसन हो, भिआर। अब रिजल्टेन्ट भेलोसिटीको कुरा गर्नुहुन्छ भने चाहिँ यही फिगरबाट बुझौँ है त। यो सपोज एउटा केही समय टी टाइम पछि चाहिँ आफ्टर टी सेकेन्ड कुनै पनि प्रोजेक्टाइल यदि यो पी भन्ने पोइन्टमा सपोज आइसक्यो भने, यो पी भन्ने पोइन्टमा आइसक्यो भने यतिखेर हेर्नुहोस् है त, यतिखेरको अवस्था के हुन्छ। यसको इनिसियल भेलोसिटी यु थियो भने यतिखेर केही समयपछि त यसले एटेन्ड गर्ने भेलोसिटी त फाइनल भेलोसिटी हुन्छ हैन। त्यसो भएदेखि यो भिएक्स यो भिवाई र यतिखेर प्रोजेक्टाइल चाहिँ यही भेलोसिटीले अगाडि बढ्दैछ, जसलाई हामी भिआर भन्छौँ।
एक्चुअली प्रोजेक्टाइलले बुझ्ने भेलोसिटी चाहिँ यो भिआर बुझ्छ। म चाहिँ यो भिआर स्पिडले कुद्दैछु है भन्ने कुरा बुझ्छ, तर यो भेलोसिटी भिआर चाहिँ कसरी बनाउँ त भन्दा भिएक्स र भिवाईको कम्बिनेसनले बनाउँ भन्ने कुरा पनि बिर्सिन भएन हामीले चाहिँ। त्यसो भएदेखि यतिखेर केही समय बितिसकेपछि यतिखेर यसले हरिजेन्टलसँग बनाएको जुन एङ्गल छ नि, यो इनिसियल स्पिड यु हुँदाखेरि चाहिँ हरिजेन्टलसँग थीटा एङ्गल बनाएको थियो भने केही टाइम बितिसकेपछि यो भिआरले यो हरिजेन्टलसँग बनाएको एङ्गल थीटा हुँदैन, अब एङ्गल चेन्ज हुन्छ। त्यसैले यो एङ्गललाई मैले अल्फा भनेर सपोज गरेँ है त, अल्फा बनाएँ। अब यहाँ लेख्नु होला लेट अल्फा बी द एङ्गल मेड बाई भिआर टु कोसँग बनाएको त भन्दा हरिजेन्टल आफ्टर टी सेकेन्ड अफ प्रोजेक्सनको 30 सेकेन्ड पछि चाहिँ यसले बनाएको एङ्गललाई हामीले अल्फा भनेर सपोज गरेको छौँ भने यो हामीलाई यसमा रिजल्टेन्ट भेलोसिटीको चाहिँ म्याग्निट्युड र डिरेक्सन दुईटा कुरा फाइन्ड गर्नुपर्छ। सबैभन्दा पहिले यसको म्याग्निट्युड फाइन्ड गरौँ। म्याग्निट्युड अफ भिआर को म्याग्निट्युड निकाल्नुहुन्छ भने भिआर को स्क्वायर भन्नु भनेको यो भिआर कसरी बनेको छ, भिआर भनेको भिएक्स र भिवाई को कम्बिनेसनले बनेको छ नि, त्यसैले भिएक्स को स्क्वायर प्लस भिवाई को स्क्वायर गर्नु होला। अब यहाँबाट भिआर भनेको रुट ओभर भिएक्स स्क्वायर प्लस भिवाई स्क्वायर हुन्छ। अब भिएक्स भन्नु भनेको युएक्स नै हो र युएक्स को भ्यालु भनेको यु कस थीटा भयो यसको स्क्वायर प्लस भिवाई फाइन्ड गर्नु छ। अब तपाईलाई भिवाई फाइन्ड गर्नको लागि चाहिँ इक्वेसन अफ मोसनको फेरि हामीले हेल्प लिनुपर्छ है त। भिवाई भनेको युवाई माइनस जीटी गरेँ, युवाई माइनस जीटी गरेँ। अघि मैले भनेको थिएँ नि भी इक्वल्स टु यु प्लस एटी हुन्छ भनेर। भिवाई लियो भने युवाई लिनु पऱ्यो, एकको ठाउँमा माइनस जी लिनु पऱ्यो। माथितिर प्रोजेक्सन गर्दा सबै ठाउँमा एकको ठाउँमा माइनस जी हुन्छ। आफ्टर टी सेकेन्ड लिनु परेकोले गर्दा हामीलाई यहाँ टाइम दिएको हुनाले गर्दाखेरि हामीले टी को फर्मुला युज गरेको। त्यसो भएदेखि यो फर्मुलामा युवाई भनेको यु साइन थीटा माइनस जीटी। त्यसो भए भिवाई को भ्यालु कति पाउनु हुने रहेछ यहाँनिर लेख्नु होला। भिवाई भनेको यु साइन थीटा माइनस जीटी को स्क्वायर। यही भयो हामीलाई रिजल्टेन्ट भेलोसिटी आफ्टर एनी टाइम टी सेकेन्ड, यो भयो। अब यसले हामीले म्याग्निट्युड दिन्छ हैन, भेलोसिटीको म्याग्निट्युड दिन्छ, यो कति स्पिडले कुद्दैछ भन्ने कुरा म्याग्निट्युड दिन्छ, र अब यसले कति एङ्गल बनाइराखेको छ हरिजेन्टलले भन्ने कुराले चाहिँ हामीलाई डिरेक्सन दिन्छ। त्यसो भए डिरेक्सन अफ भिआर रिजल्टेन्ट भेलोसिटीको डिरेक्सन कति एङ्गल बनाइराखेको छ हरिजेन्टलसँग भन्ने कुरा फाइन्ड गर्न चाहिँ तपाईँ टेन अल्फा लिनु होला है त। टेन अल्फा भनेको भिवाई बाई भिएक्स। अब एउटा कुरा हामीलाई थाहा छ नि, हामीले स्लोपको कुरा गर्छौँ नि हैन, हामीले स्लोप भनेको चाहिँ हामीलाई टेन थीटाले दिन्छ। हामी अब स्लोप भनेको हामी कसरी फाइन्ड गर्छौँ, स्लोप भन्नु भनेको टेन थीटा भन्नु भनेको हामीले पढेको थियौँ होला, हामीलाई वाई कम्पोनेन्ट बाई एक्स कम्पोनेन्टले हामीलाई के दिन्छ, यसको स्लोप दिन्छ। स्लोप अर्थात् टेन थीटाको भ्यालु दिन्छ। त्यसैले अब यहाँनिर चाहिँ अल्फा लेखेको छु भने यहाँनिर टेन अल्फा भन्नु भनेको वाई कम्पोनेन्ट भेलोसिटीको वाई कम्पोनेन्ट बाई भेलोसिटीको एक्स कम्पोनेन्ट गऱ्यो भने के आउँछ त हामीलाई टेन थीटाको भ्यालु थाहा हुन्छ। यहाँ आउँ त्यसो भए टेन अल्फा भन्नु भनेको भिवाई बाई भिएक्स हुन्छ भने हामीलाई अल्फाको भ्यालु चाहिएको छ। सो इट बिकम्स टेन इन्भर्स भिवाई बाई भिएक्स। अब टेन इन्भर्स भिवाई को भ्यालु भर्खरै फाइन्ड गरेको हो मैले, यु साइन थीटा माइनस जीटी बाई भिएक्स भन्नु भनेको युएक्स नै हो, यो भनेको यु कस थीटा भयो। ल यसरी हामीलाई के दिन्छ, यसको डिरेक्सन पनि थाहा पाउन सकिन्छ। यति फर्मुलाहरू एकदमै इम्पोर्टेन्ट फर्मुलाहरू भयो। काइनेमेटिक्समा धेरैलाई प्रब्लम भइरहेको हुन्छ। मेजर कुरा चाहिँ के हो भने तपाईहरुलाई फर्मुलामै प्रब्लम भइरहेको हुन्छ, फर्मुला लर्न गर्न पनि र तपाईहरुलाई फिगर प्लट गर्न पनि गाह्रो भइरहेको हुन्छ। सबैभन्दा पहिले फिगर चाहिँ प्लट गर्न तपाईहरुले जान्नु पर्यो। फिगर प्लट गरिसकेपछि फर्मुलाहरू डिराइभ गर्न जान्नुस्, त्यसपछि तपाईहरु न्युमेरिकलमा प्रवेश गर्नुस्। डेफिनेटली तपाईहरुलाई न्युमेरिकल्स गर्न एकदमै सजिलो हुन्छ। र यो जुन मैले रिजल्टेन्ट भेलोसिटीको कुरा गरेँ नि, यो न्युमेरिकल्सको लागि चाहिँ भेरी भेरी इम्पोर्टेन्ट
रिलेसनसिप भयो। र हामी आजको क्लासमा यति नै गर्छौँ। नेक्स्ट क्लासमा हामी यसको न्युमरिकल्सहरू हेर्छौँ र न्युमरिकल्सहरूको लागि पनि तपाईँहरूले मिस नगर्नु होला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।